त्यस दिन मैले एउटा आश्चर्यचकित अलौकिक दृश्यको दर्शन गरेँ। मैले चट्टानबाट पानी निस्केको देखेँ। तर त्यो सबै कुराहरू भन्दा माथि म एउटा प्रश्नको उत्तर पाउनको निम्ति तडपिरहेको थिएँ। त्यस रात म मुसा बाजेको तम्बुमा गएँ र उहाँलाई सोधेँ, बाजे, आज जब परमेश्वरले तपाईँलाई बोलाउनु भयो तब उहाँले त्यो लहुरोलाई लिएर आइज भनी आज्ञा किन दिनुभयो? के त्यो लहुरोमा शक्ति छ? तब उहाँले लामो सास लिनुभयो र भन्नुभयो, छोरा, हामी परमेश्वरका जन हौँ। हामीले परीक्षामाथि विजय सम्भावनालाई गनेर पाउँदैनौँ, तर परमेश्वरले गर्नुभएको कार्यहरूको गवाईलाई फर्केर हेरेर पाउँछौँ। तब उहाँले त्यो लहुरोलाई उठाउनु भयो अनि भन्नुभयो, छोरा, यो मेरो गवाई हो। जब पनि म यो लहुरोलाई देख्छु, ममा आँट आउँछ, ममा हिम्मत आउँछ अनि फेरि एकचोटि विश्वास जाग्छ कि परमेश्वरले फेरि एकचोटि मलाई विजय दिनुहुन्छ।